बलिउड गायक आदित्य नारायण झा यति बेला विवादमा तानिएका छन्। शुक्रबार नेपाल आइपुगेका बलिउड गायक झाले नेपाली झण्डा लिन नमानेको विषयले अहिले आलोचना खेपिरहेको छ। शुक्रबार काठमाडौँको ठमेलमा रहेको फरेनाइट क्लबमा आदित्यले आफ्नो प्रस्तुति दिँदा वाहवाही बटुले तापनि विमानस्थलबाट बाहिरिने क्रममा उनलाई केही फ्यानहरूले नेपाली राष्ट्र झण्डा दिँदा उनले झण्डा लिन नमानेको विषयले अहिले उनी आलोचनामा परेका हुन्। केही फ्यानहरूले नेपाली राष्ट्र झण्डा दिँदा उनले थ्याङ्क यू भन्दै गाडीभित्र बस्दै झण्डा समात्न मानेनन्। आदित्यले नेपाली झण्डा लिन नमानेपछि सामाजिक सञ्जालमा विभिन्न खालका बहस भइरहेको छ। उनी लोकप्रिय गायक उदित नारायण झाका छोरा हुन्। आदित्यले शुक्रबार काठमाडौँको ठमेलमा रहेको फरेनहाइट क्लबमा आफ्नो प्रस्तुति दिएका थिए। सोही प्रस्तुतिका लागि उनी शुक्रबार बेलुकी नेपाल आइपुगेका थिए।